हालै हामीले यो बन्द छुटाउनु हुँदैन। विभिन्न स्थानीय निकायमा अपायिक क्षेत्रमा स्थानीय कर्मचारीहरू स्थानीय तह कर्मचारी साथीहरू भइरहँदा हाम्रो सरुवाका विषयहरू अन्यलको स्थितिमा रहिरहँदा माननीय मन्त्रीज्यूले एउटा रिस्क उठाएरै ठुलो सङ्ख्यामा स्थानीय तहका कर्मचारीको सरुवाका लागि पहल गरिदिनु भयो, अगाडि प्रक्रिया अगाडि बढाइदिनु भयो, जसले स्थानीय तह कर्मचारीमा पनि आफू कर्मचारी भएको एउटा सरकारी कर्मचारी भएको र हाम्रो अभिभावक सामान्य प्रशासन मन्त्रालय पनि हाम्रो अभिभावक हो भन्ने अपनत्व महसुस गरेको छ। त्यसका लागि माननीय मन्त्रीज्यूलाई समग्र स्थानीय तह कर्मचारीकै तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै मन्त्रीज्यूको समयलाई ख्याल गर्दै आज हामीले यहाँ हाम्रा मागपत्रहरू पुनः मन्त्रीज्यू समक्ष राख्न गइरहेका छौँ। अहिले बाहिर सङ्घीय निजामती सेवा ऐनको विधेयक जुन बाहिर आइरहेको छ, ड्राफ्ट बाहिर आइरहेको छ, त्यसले स्थानीय तह कर्मचारीलाई विभेद गरिएको महसुस हामी स्थानीय तह कर्मचारीले गरिरहेका छौँ। यस विषयमै केन्द्रित रहेर हाम्रा मागहरू राख्न म मन्त्रीज्यू समक्ष अनुमति चाहे। यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित सबै कर्मचारी साथीहरू, धेरै कुराहरू यहाँ अहिले ज्ञापन पत्र मार्फत जानकारीमा आयो। अब स्थानीय तहका कर्मचारीहरूको सन्दर्भमा हाम्रो संविधानमा जे व्यवस्था छ त्यो व्यवस्थाभन्दा हामी दायाँ बायाँ गर्न सक्ने अवस्था हुँदैन। संविधानमा भएको कुरालाई परिवर्तन गर्नु पऱ्यो भने सबैभन्दा पहिला संविधान संशोधन गर्नुपर्छ, होइन? किन भन्दाखेरि विधिको शासन भनेकै के हो भने संविधानको सर्वोच्चता, कानुनहरूको परिपालना गर्ने, होइन, कानुनी राज्यको रूपमा त्यसलाई लाने भन्ने कुरा संविधान र कानुन नियमावली निर्देशिकाहरूको माध्यमबाटै हुन्छ। संविधानसँग बाजिने गरी हामीले कुनै नियमावली, कुनै ऐन, कुनै कानुन त्यो बन्न सक्दैन। अहिलेको चाहिँ संविधानले तिन तहको सरकारको परिकल्पना गर्यो। तिन तहको सरकार मात्रै होइन, कर्मचारी तन्त्र पनि तिनवटा तह हुने गरी परिकल्पना गर्यो। प्रत्येक स्थानीय तहमा सरकारी सेवा हुने भनेर संविधानमै लेखा छ, होइन? अब संविधानमा जे लेख्यो अब त्यसलाई हामीले चाहिँ त्योभन्दा फरक ढङ्गले गर्ने अवस्था त हुँदैन, होइन? अब सङ्घीय निजामती सेवा ऐनले सङ्घीय कर्मचारीलाई मात्रै गाइड गर्छ यसले, होइन? प्रदेशका लागि प्रदेश निजामती ऐन आउँछ, अनि प्रत्येक 753 आफ्नो चाहिँ ऐनहरू नगरसभा गाउँसभाले नै बनाउन पाउने व्यवस्था पनि संविधानमै लेखिएको छ। र अब सरुवाको सन्दर्भमा चाहिँ जस्तो अहिले जस्तो दोहोरो सहमति सधैँ हुँदैन। अहिले त के भन्दा तह नागेर आएकोले हामीले दोहोरो सहमति मागेको मात्रै, त्यो पनि संविधानमा त कहीँ व्यवस्था भएर होइन, व्यावहारिक समस्याहरू आएको हुँदा हल गर्नका लागि गरिएको मात्रै हो। जस्तो हाम्रो संविधानले धारा 285 तिन तहको कर्मचारी तन्त्रको व्यवस्था छ, होइन? धारा 227 के छ भने स्थानीय तहको कर्मचारीहरूको व्यवस्थापनका सन्दर्भमा वा सरकारी सेवा कसरी चाहिँ निर्धारण हुन्छ त स्थानीय तहको भन्ने व्यवस्था चाहिँ प्रदेश कानुन बमोजिम हुने भनेर प्रश्न लेखिदिएको छ संविधानको धारा 227 यो तलका 753 सरकारी सेवाको नियमन कसरी हुन्छ, त्यसको व्यवस्थापन कसरी हुन्छ, त्यसको सरुवा बढुवा कसरी हुन्छ, वित्त विकास कसरी हुन्छ, त्यो सबै कुराको लागि प्रदेश कानुनमा उल्लेख भए बमोजिम भनेर संविधानमै लेखेको छ। त्यसकारण संविधानले अब त्यो गाइड गरेअनुसार प्रदेश कानुन बनाउनुपर्छ र प्रदेशहरूलाई कानुन बनाउने अधिकार चाहिँ हामीले यो सङ्घीय निजामती ऐनबाट खुल्ला गरिदिन्छौँ, होइन? र अस्ति हामीले धुलीखेलमा एउटा विषयगत समितिको हाम्रो मन्त्रालयको चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको समेत प्रतिनिधित्व भएको एउटा विषयगत समितिको बैठक बस्यौँ। त्यो बैठकले स्पष्टका साथ मार्गदर्शन पनि हामीले के गर्यौँ भने प्रत्येक प्रदेशलाई अब प्रदेश कानुन बनाएर कर्मचारी भर्ना गर्न
भन्ने निर्देश पनि गरिसक्यो. त्यसो भइसकेपछि अब प्रदेश कानुन बन्ने बित्तिकै के हुन्छ भने कसैको डर सहमति चाहिँदैन. अहिलेको स्थिति त के भयो भने प्रदेशको तह नाग्यो, स्थानीय तहको सरुवा गर्ने अधिकार छ प्रदेशलाई दिया छ. तर प्रदेशलाई दिएको सरुवाको अधिकार बढुवाकोदेखि अनेकौँ कुराहरू हुन्छ, त्यहाँबाट सबै व्यवस्थित भएको हुन्छ. प्रदेशले गर्न पाएको छैन अहिले, किन भन्दा सङ्घीय निजामती ऐन आएन. सङ्घीय निजामती ऐन आइसकेपछि प्रदेशहरूले आफ्नो कानुनहरू बनाएकै छन् होइन. सङ्घको कानुनसँग बाजिएको चाहिँ हदसम्म त्यो रद्द हुन्छ, नबाजिएको जति सबै कार्यान्वयन हुन्छ. र अहिले अब विभिन्न ठाउँमा प्रदेश कानुन बनाएर भर्नाको प्रक्रियाहरू पनि सुरु गरेको छ भने कतिपय प्रदेशहरूमा चाहिँ त्यो भर्नाको प्रक्रिया सुरु भए पनि कानुन चाहिँ संसदभित्रै रहेको छ, प्रदेश सभाभित्रै रहेको अवस्था छ. त्यसैले अब प्रदेश कानुन बन्ने बित्तिकै यो दोहोरो सहमति केही पनि चाहिँदैन. एउटा प्रदेशभित्रको एउटा तहबाट अर्को तहमा सरुवा गर्ने अधिकार प्रदेश कानुनमा उल्लेख भएको हुन्छ. अब जस्तो कुनै पनि पालिका होइन, एक ठाउँबाट अर्को ठाउँमा प्रदेशबाट सजिलै हुन सक्ने स्थिति बन्छ. अब त्यसबाहेकको प्रदेशै नागेर जानु पऱ्यो भने त्यसपछि चाहिँ हामीले सङ्घीय ठाउँबाट होइन सङ्घीय तहबाट गर्नुपर्ने हुन्छ. त्यसो हुँदाखेरि अब प्रदेशको तह ननागिकन प्रदेशको दुईवटा प्रदेशको सहमति लिएर गर्नुपर्ने हुन्छ फेरि होइन. अहिले दुईवटा स्थानीय तहको सहमति किन लियो भन्दा प्रदेशलाई बाइपास भएकोले लियो. अब भोलि यो प्रदेश कानुन आइसकेपछि आफ्नो प्रदेशभित्रको सबै त्यो उनले गरिहाल्छ. एउटा प्रदेश र बाट अर्को प्रदेशमा सरुवा गर्नु पऱ्यो भने दुईटै प्रदेशको सहमति लिएर अनि सङ्घले गर्दछ होइन. यो प्रक्रिया थालनी हुन्छ. अन्तर तह प्रतिस्पर्धाबाट सङ्घबाट पनि प्रदेश र स्थानीय तहमा आउन पाउने, स्थानीय तहबाट पनि प्रदेश र सङ्घमा आउन पाउने, र प्रदेशको पनि सङ्घमा पनि जानु पाउने, तल पनि जानु पाउने एउटा आन्तरिक प्रतिस्पर्धा हो. यो आन्तरिक प्रतिस्पर्धामा सबैलाई समान कानुन लागू हुन्छ होइन. त्यसमा सङ्घलाई विशेषाधिकार हुने, स्थानीय तहलाई नहुने भन्ने पनि हुँदैन. स्थानीय तहलाई विशेषाधिकार हुने, प्रदेशलाई नहुने भन्ने पनि हुँदैन. सबैको हैसियत समान ढङ्गले इन्टिग्रेटेड गरिदिने फेडरलिजमभित्र अर्थात् सङ्घीय शासन व्यवस्थाभित्र चाहिँ तिनटै तहको कर्मचारीलाई एउटा एकीकृत गर्न पनि एक आपसमा तल माथि माथिबाट तल सबै गर्न पाउने व्यवस्था चाहिँ अन्तर तह आन्तरिक प्रतिस्पर्धाबाट हुन्छ. त्यसैले यसमा समस्या रहँदैन. अब बाँकी साथीहरूको सरुवाको जुन प्रश्न छ त्यसबारे पनि हामीले अब यो गृह कार्य गरिरहेकै छ र त्यो गृह कार्य कम्प्लिट हुने बित्तिकै फेरि अब जति हुन्छ एक ठाउँबाट अर्को ठाउँमा हामी व्यवस्थापन गरिदिन्छौँ. अहिले प्रदेश कानुन व्यवस्थित नभएसम्मका लागि हामीले त्यो मिलाउँछौँ. त्यसैले यहाँहरूको जो ध्यानकर्षण भएको यहाँ मलाई दिनुभएको छ त्यो ध्यानकर्षण पत्र म हेर्छु. अझै त्यसमा चाहिँ हाम्रो मन्त्रालयका टिम हुन्छन् होइन, उहाँहरूले पनि हेरेर कुन कुन मिलाउन सकिने, कुन कुन मिलाउन नसकिने, अब त लगभग अन्तिम स्थितिमा नै छौँ. र यसबाट धेरै कुराहरूको भन्दा पनि अहिले सामान्यत गाइडेड मात्रै हुन्छ र यो सङ्घीय निजामती ऐन चाहिँ वास्तवमा यतापट्टि श्रेणीगत व्यवस्थाबाट तहगत व्यवस्थामा जाने एउटा सङ्क्रमणकालीन मात्रै हो, ट्रान्जिसनल होइन. ट्रान्जिसनल भन्नाले जस्तो अब स्थानीय तहमा तहगत व्यवस्था छ, प्रदेशमा तहगत व्यवस्था छ, तर सङ्घीयमा चाहिँ श्रेणीगत व्यवस्था छ. अब त्यो सङ्घको श्रेणीगत व्यवस्थालाई पनि तहगत व्यवस्थामा रूपान्तरित गर्छौँ हामी. त्यो साउनको एक गते 2080 साल साउन एक गतेदेखि सबै तह चाहिँ सब तहगतमा जान्छ. तहगतमा गइसकेपछि अन्तर तह प्रतिस्पर्धाको लागि पनि जस्तो छैटौँ तहले सातौँ तहमा, सातौँ तहले आठौँ तहमा त्यसरी गर्न पाउने भयो. अब खुल्ला प्रतिस्पर्धाको हकमा पनि अब तह नागेर जानु पर्ने, जस्तो दुई तिनवटा तह नागेर एकैचोटि माथिल्लो तहमा जाँच दिन्छन् भने त्यति बेला चाहिँको सन्दर्भमा सङ्घलाई र प्रदेशलाई जे अधिक जस्तो व्यवस्था हुन्छ स्थानीय तहलाई पनि त्यही व्यवस्था हुन्छ. अब त्यति बेला आफ्नो सर्भिस पिरियड काउन्ट हुने कि नहुने यस्ता कुराहरू सङ्घले सङ्घका कर्मचारीले पनि उठाएका छन्, प्रदेशले पनि उठाएका छन्. अब तिनवटा तह एकैचोटि नागेर गएपछि
त्यो काउन्ट गर्नु हुन्न भन्ने चाहिँ एउटा राज्य व्यवस्था समितिको चाहिँ प्रतिवेदनमै उल्लेख छ. हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले त्यति बेला गरेको एक तहमा माथि आउँदा अन्तर्तह प्रतिस्पर्धामा त्यो काउन्ट भइहाल्छ सबैको, तर खुल्लाको हकमा चाहिँ काउन्ट हुँदा सबैकै काउन्ट हुन्छ. स्थानीय तहको पनि काउन्ट हुन्छ, प्रदेशको पनि काउन्ट हुन्छ, सङ्घको पनि काउन्ट हुन्छ. काउन्ट नहुँदा कसैको पनि काउन्ट हुन्छ. तह नागेर जाँदा तिनवटा तह नागेर चारवटा तह नागेर एकैचोटि सहसचिवमा चाहिँ प्रतिस्पर्धा चाहिँ गर्नुभयो. मानिलिनुहोस् एमए पास भयो होइन, डिग्री पास भएको मान्छेले त अहिलेको चाहिँ तपाईँ पाँचौँ तहको छ भने पनि उसले त सहसचिव तहमा जाने पो. अनि त्यत्रो तह नागेर चाहिँ पास गर्नुभयो भने अनि फेरि तलको चाहिँ काउन्ट हुन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समिति जो मिनी पार्लियामेन्ट पनि हो त्यो पार्लियामेन्टले चाहिँ त्यस्तो गर्नु हुँदैन. किन त्यो त धेरै तह नागेर गयो भन्ने चाहिँ कुरा भएको हुँदाखेरि त्यसमा चाहिँ अहिले नहुने व्यवस्था छ त्यो सबैकै. तर यता यो अन्तर्तह प्रतिस्पर्धामा चाहिँ सबैको त्यो काउन्टै हुन्छ. अहिले सामान्यतः भइरहेको व्यवस्थाहरूको बारे मैले थोरै कुराहरू मात्रै भने, अब धेरै कुराहरू त त्यो ऐनमा कतिपय बाहिर आएका कुराहरू गलत पनि छन्. त्यो पहिलाको राज्य व्यवस्थाको छापिरा देखिन्छ, तर अहिले अहिले चाहिँ त्यो सबै जस्ताको तस्तै आएको छैन होइन. कतिपय कुराहरू चाहिँ यो चाहिँ मन्त्रालयले अहिले हेरेर होइन त्यो धेरै अगाडि बनाइएको हो. त्यसमा चाहिँ पाँच वर्ष अगाडि बनेको कुराले चाहिँ राज्य व्यवस्थाले साढे दुई वर्ष अगाडि नै पास गरेको हो. अब आजको दिन सम्बन्धमा आइपुग्दा भएका अनुभव सिद्ध कुराहरूलाई पनि मिलाएर अहिले त्यो चाहिँ ऐन आउँछ. त्यसैले गर्दा बाहिर जे आयो त्यो चाहिँ सबै कुराहरू जस्ताको तस्तै होइन भन्ने कुरा पनि मैले राख्दै आजको यो चाहिँ तपाईँहरूको जुन ध्यानाकर्षण छ त्यसको लागि म धन्यवाद दिन्छु. र अब स्थानीय तहमा भइरहेका काम कारवाहीहरूलाई तपाईँहरूले पनि सकारात्मक ढङ्गले लिनुहुने नै छ. अब यो सरुवा भन्ने कुरा यस्तो जटिल विषय रहेछ कि सरुवा भयो भने खुसी हुने, सरुवा भएन भने यस्तो भयो उस्तो भयो भनेर चाहिँ गाली गलोज हुनेदेखि लिएर होइन हुँदै नभएका चाहिँ कथाहरू लेखिदिने होइन. अहिले अब जस्तो मैले एउटा सुरुदेखि भनेको छु, चैत्र पन्ध्र गतेदेखि आचार संहिता लाग्यो, त्यसपछि रिजल्ट आउनमा जेठ महिना बित्यो, असार एक गतेदेखि साल तमामी सुरु भएपछि कसैको सर्वाई गरिएको त कसैको सर्वा नहुँदा पनि यहाँ चाहिँ यस्तो भइरहेको छ उस्तो भइरहेको छ आर्थिक चलखेल भइरहेको छ भनेर अनावश्यक हुँदै नभएका बिना प्रमाणका पूर्वाग्रही होइन एउटा एक किसिमको पित पत्रकारिता जस्तो पनि भइरहेको छ. अब आफ्नो स्वार्थ पुरा भएन भने ल यसको लेखिदिने भन्छ. अब कतिसम्म लेख्छन् भने मान्छेहरू मैले सिस्टम बसोस् क वर्गबाट क वर्गमा नै सर्वा नहोस् अघि तपाईँहरूले भन्नुभयो नि चक्रिय होस् अनुमान योग्य होस् भन्नुभयो नि होइन. त्यस कारण काठमाडौँ उपत्यकाभित्र एउटा पालिकाबाट अर्को पालिकामा एउटा सर्वा पनि अहिले गरेका छैन यो साढे तिन महिना झन् चार महिनाको बिचमा होइन. यो आचार संहिता लागेपछि एउटा पनि गरेका छैन. तर चाहिँ बाहिर के चाहिँ प्रेसमा चाहिँ के लेखियो भने ल एउटा पालि काठमाडौँको एउटा पालिकाबाट अर्को पालिकामा जान होइन यसरी चाहिँ चलखेल भयो आर्थिक रूपमा अनि होटेलहरूमा बार्गेन भयो भनेर एकदम झुठो कुराहरू लेखेर सरुवा भएको भए त देखाउनु पऱ्यो नि त कुन काठमाडौँको पालिकाबाट अर्को पालिकामा गयो. यस्तो चाहिँ झुठो कुरा लेख्ने त प्रेस काउन्सिलले पनि कारवाही गर्नुपर्ने हो होइन. एक किसिमबाट यस्तो झुठो लेखेपछि एक यो चाहिँ राम्रो जर्नलिजम पनि भएन होइन. जर्नलिजम धर्म पनि होइन, जर्नलिजमको पनि त आफ्नो धर्म हुन्छ नि त. पत्रकारितामा पनि सही कुराहरू सही मेसेजहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ. अब जुन कुरा भएकै छैन एउटा पालिकाबाट अर्को पालिका त्यो काठमाडौँ उपत्यकाभित्रै भएको छैन भने त्यो त सरासर झुटो हो भन्ने कुरा त त्यसै पनि प्रमाणित हुन्छ. त त्यस्तो कुराहरूलाई पनि मान्छेहरूले चाहिँ त्यो स्याल हुँया जस्तो गरी प्रचार गरिदिने र आफ्नो स्वार्थका लागि चाहिँ अरूलाई चाहिँ आरोप लगाउने जस्ता जो मान्छेहरूमा चाहिँ गलत प्रवृत्ति छ तिनै मान्छेहरूले त्यस्ता किसिमको पनि प्रचार गर्छन्. त्यसैले तपाईँहरू सबै चाहिँ लाई थाहा भएकै कुरा हो. हामीले चाहिँ त्यत्रो पेटी छत्तिसले सर्वा गर्दाखेरि पनि तपाईँहरू समस्यालयमा केन्द्रित भएर गरेका छौँ होइन. कतै पनि हामीले चाहिँ यो चाहिँ आर्थिक राजनीतिक दबाब वा सांस्कृतिक होइन कुनै पनि खालको चलखेल त्यस्तोलाई ध्यानै दिएनौँ.
विधिसँग ढङ्गले एकमुष्ट लाइक डिसलाइक नगरिकन कुन पार्टी यो पार्टी त्यो पार्टी कुनै नभनिकन सबैलाई 100% चाहिँ सर्वा गरिदिएको अनि हामीबाट अहिले पनि त्यस्तै हुन्छ एकदम निष्पक्ष हुन्छ जसको चाहिँ विधि प्रक्रिया पुरा आएको छ फेरि पनि एकलप हामी सर गरिदिन्छौँ त्यसैले तपाईँहरूबाट पनि भए गरेका कुराहरूलाई सही ढङ्गले सम्प्रेषण गर्ने र त्यस्ता गलत र कुनियतका साथ चाहिँ गरिएका प्रचार प्रसारहरूलाई खण्डनमण्डन गर्ने आफ्नै अनुभव पनि छन् त तपाईँहरूको होइन ती सबै कुरालाई ध्यानमा राखेर अगाडि बढ्न सहयोग गर्नुहोला भन्ने मैले आशा गरेको छु र यति कुरा राख्दै अब म यो तपाईँहरूको ध्यानाकर्षणको आधारमा के गर्न सकिने के नसकिने त्यो सबै कुराहरू नेपालको संविधान र कानुन बमोजिम यो सबै कुरा हेरेर मैले चाहिँ यसलाई व्यवस्थापन गर्न प्रयत्न गर्छु होला अहिलेलाई यति नै भन्छु म हतारमा पनि छु धन्यवाद है